Lights. Camera. Rolling. Action. What is up, people? Hazur, swagat chha mero naya video ma haina ani hazur le aaja title le dhera thapai saknu bhayeko chha ke ho bhanera ra ma tesko bishayama aba bolne chaina ra aaja ka hami sanga naya guest hunu bhayeko chha hai waha ko naam ho aaja surprise ke hai aaj dekhi takka waha guest mere ma sadai aairanu huncha waha ko naam ho Mukunde swagat garnu hazur sabai jana le haina introduce yourself Mati Mukunde आज को होस्ट लव सन भए पनि म आज चाहिँ कमेन्ट पनि मान्छे हि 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 हाम्रो भिडियो यहीबाट स्टार्ट गर्दियौ हैन व्हाई डोन्ट यू स्टार्ट मोटो ब्लग प्रश्न बाचक कि मोटो ब्लग लाई सुरुमा के चाहियो साधन चाहियो हैन साधन छैन अब हामीसँग हैन साधन बाइक किन्छ अनि बाइक गर्छ अनि बल्ल मोटो ब्लग गर्नु चाहिँ निशल युट्युब जर्नी फ्यामिली सपोर्ट प्रश्न बाचक युट्युब जर्नी अहिले सम्मको दामी छ होइन अब मैले एक वर्ष भयो गर्न थालेको अनि त्यसपछि फ्यामिलीको सपोर्ट फुल छ फ्यामिली होइन आनन्दले फुल छ सपोर्ट आकाश अब बिहे कहिले गर्ने प्रश्न सृष्टि हु इज द मोस्ट इम्पोर्टेन्ट एन्ड ट्रेजर्ड वुमन इन युर लाइफ प्रश्न बाचक मम सिस्टर गर्लफ्रेन्ड वाइफ ओभियसली मम अवतार नाम त कता सुन्यो यस्तो रहेछ छोड दिउँ वी इज योर फेभरेट युट्युब च्यानल प्रश्नवाचक सिजन मानिया लोगन पल अभिषेक पौडेल ट्राभल ब्लग कहिले ब्रो प्रश्नवाचक ट्राभल ब्लग अब लकडाउन भएपछि बाइक छैन नजोतान तिमी यार जोतेर जोतेन सुमन मामा पानको पातमा झुन्डेको चुम्मा चुम्मा रातो दिल भान्जा कोरोना भाइरसबाट बस्ने तरिकालाई कमेडीमा गराएर हाल त राम्रो भ्युज आउँछ हाँसेको इमोजी मैले पहिला भिडियो गराइसकेको छु माथि आई बटनमा आउँछ होला हेर्नुहोस् दुई महिना अगाडि नै गराएको त्यति भने जस्तो भ्युज त आएन तर माथि आई बटनमा आउँछ आई बटनमा क्लिक गरेर हेर्न चाहिँ नबिर्सिनुहोस् हजुरहरूले नि हेर्नुहोस् है बी वर्ष तिमीले भरक र प्र्याङ्क गर्न कसरी मन लाग्यो अनि कहिलेबाट गर्न थाल्यो पानको पात स्टे सेफ स्टे होम एन्ड आई लभ यु ब्रो आजिमकाको झिमिक्का पानको पात मलाई भ्लग र प्र्याङ्क कसरी गर्न मन लाग्यो भन्दा चाहिँ म चाहिँ दुई वर्ष अगाडि सिसन मानेको भ्लग हेर्थेँ सिसन मानेकोबाट चाहिँ इन्सपायर भएको भ्लगको लागि चाहिँ होइन अनि प्र्याङ्क चाहिँ यत्तिकै मनमा चाहिँ खेलिरहन्थ्यो होइन एक दिन त प्र्याङ्क त कस्तो रमाइलो लगाइरहन्थ्यो कि अरूको प्र्याङ्क नेपाली प्राइम मिनिस्टर तिनीहरूको रिभाइभलकोहरूको हेर्दा नि दामी लाउँथ्यो नि मनबाट नि प्र्याङ्क गरौँ जस्तो हुन्थ्यो नि प्र्याङ्क गरिदिएको ड्याङ्की ड्याङ्क अनि तिमी नि स्टे सेफ स्टे होम है जम्मै जान स्टे सेफ स्टे होम लकडाउन छ होइन यो समयमा घरै बसिदिनुहोस् फिल्म मेकर र पब्लिक फिगर मिडल क्लास फ्यामिली ठुलो मन होइन What do you think is your biggest weakness? प्रश्न बाचक मेरो सबभन्दा ठुलो विकनेस भनेकै मम्मी मम्मीलाई हजुरहरूले जे भन्नुहुन्छ मम्मीले जे भन्नुहुन्छ मैले त्यो कहिले नाइ भन्न सकिनँ अनि त्यही नै हो मेरो मेरो बल भने नि विकनेस भने नि जे भने नि मम्मी नै हो अब अर्को सन्ध्या यदि तिमी प्रदीप खड्काको ठाउँमा भएको भए सेलिब्रिटीसँग बिहे गर्थ्यो कि गर्थ्यो अब म चाहिँ प्रदीप खड्काको ठाउँमा भएको भयो भने होइन म प्रदीप खड्काको ठाउँमा होइन म मेरै ठाउँमा भएर हेर्थेँ र म त्यो ठाउँमा पुगेको म सेलिब्रिटीलाई बिहे गर्थिनँ दिवस भान्जा टोयलेट गयो त भर्खरै गएँ अस्मिता कस्तो चलिरहेछ क्वारेन्टाइन हा हा दामी चलिरह उठ्ने बस्ने खाने हग्ने मुत्ने होइन श्रीमान मोबाइल प्र्याङ्क मन पर्छ तर इम्पोसिबल छ होइन इम्पोसिबल भन्नाले चाहिँ छैन अब लकडाउन भएपछि चाहिँ यो पनि गराउँ है दामी हो कन्टेक्ट पनि हुने कुशलता कोरोनाको प्रिभेन्टिभ मेजर भन्देऊ न त ओए भन्दे त तपाईँको एक्सको धेरै छन् निरज कति जिया बनायो एक दुई तिन चार वन आवर लेटर 99 100 100 दीपा व्हाट इन्स्पायर्ड टु बी अ युट्युबर प्रश्न बाचक सोचेको इमोजी निधारमा हानेको इमोजी
speechless. Hey, alright guys, this is me, Love Sonos Official. Don't forget to subscribe. Hey, how do you subscribe? No, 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 thank you, dang, man. Really, have you ever seen someone? Prost about the sushi emoji. Kai, I was going to go to the lounge, and I'm joking about it. Sorry. छेत्री मनीष तिम्रो कति वटा जी अप्सन या अ यो खरो भन्छ कि मैले जी कति वटा छन् भनेर मगुन नै भन्दे सही वटा तिमी अहिले लकडाउनमा 11 को कतिको पढेको छौ प्रश्नवाचक केही पढेको छैन 11 को फेरि ल सिधै ग्रीटिङ यु थैंक यू नै स्नेहा तपाईलाई कस्तो केटी मन पर्छ मुस्कुराउँदै मलाई सोझो सिम्पल हैन फुल ड्रेस लागेको केटी मन पर्छ डु यू ह्याव गर्लफ्रेन्ड प्रश्नवाचक Enjoy. No! Susan, YouTube journey start up to now. YouTube journey mali bhancha ki mero ek barsha bhayo. Family den full support cha. And dami experience. Bahut hard. Experience of YouTube journey. Dot. Ali hard work garna parda raicha bhane jasto sajilo nahuni experience tei ho. Ramailo huncha tara. Chetri, if you could wish anything or do anything dot, what would it be? Question mark. सोचेको सोची भए म एकै छैन म आफूलाई जादुगर मान्थेँ होइन जादुगर मलाई गराएपछि जे कुरा नि पोसिबल हुन्थ्यो होइन जताततै अनि पब्लिक फिगर भन्ने मौका आउँथ्यो अनि सर वेयर वाज द फर्स्ट पोटेटो फाउन्ड विच इज द मोस्ट सकिङ सिटी इन द वर्ल्ड नहीं पता आर यू बर्निंग नहीं सो गाइज है आजको भिडियो यति नै हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट हान्नु होइन लाइक हान्नु अनि गिड्याङ अनि अबदेखि हाम्रो नयाँ क्यारेक्टर आइसक्नु भएको छ माकुन्डे अब धेरै जसो भिडियो ब्लगमा अब ल्याउने कोसिस गर्छु होइन दामी तरिकाले अब इन्टरटेनमेन्ट गर्नुपर्छ अनि आजको यहीँ भ्याए चाहिँ क्लास तरिकाले होइन त्यही हो